ऐतिहासिक विगत त्रेता युगदेखि नै अब यसको आफ्नै महत्त्व छ। यो वर्तमानसम्म पनि अहिले मधेसको केन्द्र छ। प्रदेश 2 को अस्थायी नै भए पनि यो स्थायी राजधानी हुने प्रक्रियामा छ। तर यहाँको पर्यटकीय नगरी हुनुको नाताले फोहोर व्यवस्थापनमा चाहिँ उपमहानगरपालिकाले त्यति ध्यान दिन सकेन। जनकपुर आज पनि फोहोर नै रह्यो भन्ने टिप्पणीहरू आउँछन्। यसमा चाहिँ के भन्नुहुन्छ? किन चुक्नुभयो तपाईहरु यसमा? भने टिप्पणी आउनु एउटा कुरो हो। अब यहाँहरूले फ्याक्ट के बुझ्नु भएको छ? 4 वर्ष अगाडि जाउँ, 74 आश्विन 2 गते निर्वाचन भएको हो। 9 गतेबाट हामीले पदभार ग्रहण गऱ्यौँ। जनकपुर धामको खानेपानीको अवस्था चाहिँ कस्तो छ? या स्वच्छ खानेपानीको लागि व्यवस्थापनको प्रक्रिया कस्तो छ? यहाँहरूले के चुनौती झेल्नुभयो? यो अहिले खानेपानीसँग एउटा सहकार्य गरेर खानेपानी मन्त्रालयसँग हामीले 3 अरबको एउटा प्रोजेक्ट हामीले सञ्चालनमा ल्यायौँ गऱ्यौँ। केही पार्टमा काम भयो, तर अरू कामहरू चाहिँ लथालिङ हुने अवस्थामा अहिलेसम्म छ। र त्यसको चाहिँ एउटा पाटो हामीले स्मार्ट वार्ड भनेर। नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक राजनैतिक विषयवस्तुका साथसाथै जनकपुर धाम उपमहानगरपालिकाको पछिल्लो अवस्थाको विषयमा कुराकानी गर्नको लागि जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रमुख लालकिशोर शाह हामीसँग हुनुहुन्छ। यसैगरी यो कार्यक्रमलाई जनक नन्दनी एफएम का साथसाथै जनक नन्दनीको अफिसियल युट्युब च्यानलबाट पनि तपाईहरुले एकसाथ हेरिरहनु भएको छ। सर्वप्रथम स्वागत गरेँ मैले यहाँलाई। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ? नगरसभा सकेर यति बेला बजेट कार्यान्वयनको चरणमा जानुपर्ने हो। पछिल्लो 4 वर्ष सकेर 5औं वर्षमा अन्तिम वर्षको बजेट कार्यान्वयनको चरणमा हुनुहुन्छ। महत्त्वपूर्ण कामहरू गर्नुभयो होला। के छ अवस्था अहिले नगरको? होइन, ठिक छ। अहिले अब यो यस कार्यकालको भनौँ न, यो अन्तिम वर्ष हो र यस अहिले अषाढमा समयमै हामीले नगरसभा सक्यायौँ र अहिले आएर जसरी चाहिँ काम अगाडि बढ्नु पर्थ्यो त्यो चाहिँ बढ्न नसकेको अवस्था चाहिँ छ। किनभने लामो समयसम्म प्रमुख प्रशासकीय अधिकृतको अनुपस्थिति रह्यो र भर्खरै अब यो 1 महिना भएको छ नयाँ सहसचिव चाहिँ आउनुभएको छ। यो नयाँ सरकार बनेपछि त्यसपछि हामीले चाहिँ अब उहाँहरूले कहीँ काम जे हामीले नीतिका कार्यक्रम र बजेट आवन्टन जसरी हामीले गरेका छौँ त्यो चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि अब बढ्दैछ बिस्तारै। चाहिँ मतलब के छ भने गति लिँदैछ र यसले चाहिँ हामीले कस्तो छ भने यो विभिन्न उसमा चाहिँ मतलब के छ भने कामहरूको प्रदेशको राजधानी भनौँ न, अस्थायी राजधानीकै रूपमा यसले भए पनि यो राजधानी हुने पनि पक्का पक्की नै छ। त्यो हिसाबमा हामीले चाहिँ यसका पूर्वाधारहरू विगतदेखि नै हामीले तयार गर्न चाहिँ उद्धत भयौँ र सो अनुसार चाहिँ हामी यसलाई चाहिँ एउटा मापदण्ड बनाएर जनकपुर धाम उपमहानगरपालिकालाई स्तरीय एउटा महानगरको रूपमा, स्मार्ट सिटीको रूपमा कसरी यसको बेस चाहिँ खडा गर्न सकिन्छ। हुन त यो चाहिँ प्राइमरी स्टेज हो। संहितापछिको पहिलो निर्वाचन, कानुनको नितान्त कानुनको अभाव, अनि 3 तहको सरकार यो पहिलो पटक भएको, समन्वयकारी भूमिकामा नहुनु, अनि कर्मचारीको चाहिँ एकदमै अभाव हुनु र पनि हामीले चाहिँ एकदमै यसलाई रूपान्तरणको दिशामा लाग्न सक्ने किसिमबाट अहोरात मेहनत गरेर भए पनि कामलाई अगाडि बढायौँ। अब यहाँहरूले खास गरेर 4 वर्ष अगाडि जति बेला तपाईहरु निकै लामो समयपछि, कम्तीमा हाम्रो पुस्ताले त स्थानीय तहको चुनावमा पहिलो पटक निर्वाचनमा मत हाल्ने अवस्था आयो, त्यति लामो समयपछि रिक्त रहेर स्थानीय तह आउँदाखेरि जनता सामु जे प्रतिबद्धताहरू लिएर जानुभएको थियो नि तपाईहरुले, तपाईका आफ्ना व्यक्तिगत योजना थियो होला, पार्टीबाट एउटा योजनाहरू तय गरेर जानुभएको थियो होला। आजको दिनमा तपाईले पछाडि फर्केर हेर्नु हुँदाखेरि कति प्रतिशत योजनाहरू पूरा भए, कति बाँकी छन्? के लाग्छ? तपाईको कार्यकालको मूल्याङ्कन पनि गर्ने बेला भयो कि अब त? होइन, हामीले मलाई लाग्छ जति यो 20 वर्षको यहाँले भन्नुभयो स्थानीय चाहिँ 20 वर्षपछिको यो लामो अन्तरालपछि निर्वाचन भएको चाहिँ र फेरि त्यो संहिताको नयाँ परिवेशमा नयाँ अधिकार सहितको मुलुकमा चाहिँ पहिलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेपछिको अवस्था। यसमा धेरै कुराहरू संविधानले ठुलो परिवर्तन चाहिँ भएको अवस्थामा चाहिँ स्थानीयको निर्वाचन पछि हुनुपर्ने पहिला भयो। त्यसले गर्दा पनि ब्यालेन्स चाहिँ कम्तीमा पहिलो वर्ष त तपाईहरुले लगभग कामै गर्न भएन, गर्न पाउनु भएन।
अनि हामीले चाहिँ मतलब के छ भने सुरुदेखि नै कामको रफ्तार कसरी अगाडि बढाउने, किनभने दायित्वहरू थुप्रो थपियो। पहिला चाहिँ के थियो भने अब यो पूर्वाधारका कामहरू, केही नाला बनाउने, केही सडक बनाउने, अनि सरसफाइ गर्ने, अनि सरसिफारिसका कामहरू गर्ने, यतिमा सीमित थियो। तर अहिले चाहिँ 3 तहकै सरकार भएपछि एउटा ग्राउन्ड उसमा चाहिँ को सरकार भनेको स्थानीय सरकार, र स्थानीय सरकारलाई हरेक चुनौतीहरू आयो। त्यो कृषि, सहकारी, शिक्षा, स्वास्थ्य, अनि अन्य मतलब के छ भने यो भेटनरी, विभिन्न मतलब के छ भने 20-22वटा अधिकारहरू चाहिँ थपिए। यो अवस्थामा अनि वार्डहरूलाई चाहिँ मतलब के छ भने 35-36वटा अधिकारहरू, सिफारिस यताउतिको सबै त्यो विकेन्द्रीकरण भएर त्यो सबै वार्डहरूमा गयो। हामीले चाहिँ मतलब आएर जुन हामीले घोषणापत्रमा जसरी हामीले राखेका थियौँ त्यो पूर्वाधार कसरी बनाउन सकिन्छ। र अर्को चुनौती हामीसँग के भयो भने प्रदेश नम्बर 2 को राजधानी जनकपुर धाम, जो कि मिथिलाको राजधानी कुनै बेला राम र सीताको बेला भनौँ न, यो राजा जनक राजा भएको बेलाको यो मिथिलाको राजधानी भएको ठाउँ, यसलाई चाहिँ हामीले कसरी त्यस स्तरमा ल्याउने, अनि त्यो प्रतिस्पर्धामा हामी लागेर हामीले प्रदेश नम्बर 2 मा मलाई लाग्छ जनकपुर धाम उपमहानगरपालिकाले जसरी एउटा फड्को मारेको छ, रूपान्तरणको दिशामा बढेको छ, सुरुकै वर्षमा पनि हामीले ठुलो चुनौतीहरू हामी लियौँ। हाम्रो जो आइयुडिपी को प्रोजेक्ट थियो त्यो प्रोजेक्ट लगभग खोसिसकेको अवस्था थियो। त्यही सुरुमै यहाँ भारतका प्रधानमन्त्री मोदीजी आउने चुनौती हामीसँग थपियो, जो कि त्योभन्दा अगाडि 2 पटक यहाँ उहाँको कार्यक्रम चाहिँ रद्द भइसकेको अवस्था थियो। त्यो बाहेक मतलब के छ भने अन्ध्यारो, हामी चुनावमै घुम्दा त्योभन्दा अगाडिको अवस्था मूल सडकहरू, गल्ली बाटाहरूको कुरा छोडिदिउँ, वार्डको कुरा छोडिदिउँ, मूल सडकहरू अन्ध्यारो हुन्थ्यो, राति हिँड्दै ठोकिने अवस्था थियो, बाटो थिएन, कतै नालाहरू पुडिएर, फोहोरले पुडिएर नालाको फोहोर पानी चाहिँ बाटोमा बग्थ्यो, त्यो बाटोहरू दुर्गन्धित हुन्थ्यो। यो सारा चुनौतीहरू थियो, त्यसले हामीले फेस गर्दै गएर सुरुदेखि नै हामीले कामको रफ्तार बढायौँ। दुर्भाग्य भनौँ 2 वर्ष जुन कोरोनाले उ गर्यो, अहिले फेरि के छ भने अब 3rd भेरिएन्ट आउँदैछ ओमिक्रोन भन्ने, त्यसले फेरि कति डिस्टर्ब गर्ला, त्यसले पनि हामीलाई ठुलो चुनौतीहरू, त्यो बिचमा कोरोनासँग जुझ्ने, और सारा जीवाडी चाहिँ सारा संयन्त्रहरू स्वास्थ्यतिर केन्द्रित गर्नु पर्यो। स्वास्थ्य सफाइका कर्मचारीहरू र लकडाउनको स्थिति, हरेक कुराहरू बन्द हुने स्थिति, त्यो अवस्थामा पनि हामीले धन्यवाद दिनैपर्छ। हाम्रा मतलब के छ भने थोरै भए पनि कर्मचारीको अभाव चाहिँ एकदमै नितान्त अभाव, जो 14 वार्डको जुन उ थियो जति बेला, त्यही सङ्ख्यामा अहिले पनि त्योभन्दा कम सङ्ख्यामा अहिले काम गर्नुपर्ने चुनौतीहरू हामीसँग छ। र पनि हामीले चाहिँ मतलब के छ भने सबैको हातेमालो गरेर हामीले त्यो चुनौतीहरू पार गर्दै अहिले अगाडि चाहिँ हामीले बढिसकेको अवस्था चाहिँ छ। त हामीले शिक्षामा ठुलो सुधार ल्याएको छ, स्वास्थ्यमा पनि ठुलो सुधार ल्याए, 2500 वार्डमा हामीले स्वास्थ्य चौकीहरू खडा गरिसकेको अवस्था छ। वार्ड कार्यालयहरू बसी घोषित रूपमा चुनावमा मैले भनेको हो कि कुनै पनि सरकारको वडा कार्यालय अथवा नगर कार्यालय भनेको सरकारी कार्यालय भनेको भाडामा राम्रो हुँदैन, त्यो त मर्यादा नै भएन सरकारको, राज्यको मर्यादा विपरीतको काम हो। त्यो म सबभन्दा पहिला जो जर्जर भएको नगरपालिका उपमहानगरको जुन कार्यालय छ त्यसलाई हामी एउटा छुट्टै एउटा भवन निर्माण गर्छौँ, र यता चाहिँ 2500 वार्डको चाहिँ वडा कार्यालयहरू हामी आफ्नै के छ वडा कार्यालय निर्माण गर्छौँ उपमहानगरपालिका अन्तर्गत। र अहिले यहाँलाई जानकारी गराउँ, उपमहानगरपालिकाभित्र तपाईँले जनक भवन भनेर हामीले एउटा त्यो उपमहानगरको छुट्टै नयाँ भवन चाहिँ हामीले उद्घाटन गरिसकेका छौँ, 5 तल्ले 5.5 तल्ले, त्यसको नामाकरण छ जनक भवन भनेर हामीले त्यो उपमहानगरपालिकाको नाम राखेका छौँ। त्यसको हरेक खण्डको नाम फरक छ, र त्यहाँ हामीले मिथिलाक्षरले हामीले तिरुत लिपिमा र देवनागरी लिपि दुवैमा चाहिँ त्यो नामहरू लेखिएको छ। हरेक तल्लाको आफ्नो नामहरू छ। पहिलो तल्लाको हामीले छुट्टै नाम राखेका छौँ, दोस्रो तल्लाको पनि छुट्टै राखेका छौँ हैन। त्यो सीताजीको गुरुको नाउँमा हामीले पहिलो तल्लाको नाम राख्यौँ, सीताजीको प्रथम सदनको नाम खण्डको नाम सीता सदन हामीले राख्यौँ, दोस्रो खण्डको नाम हामीले सल्हेश सदनको नाम राख्यौँ, त्यसपछि तेस्रो तल्लाको गार्गी, चौथो मैत्री खण्डको र पाँचौँ तल्लाको
वाल्मीकि खण्ड र नगर सभा कक्ष छुट्टै हामीले निर्माण गरेका छ जो संसद भवन स्थानीय तहको हुन्छ। त्यसलाई चाहिँ हामीले अष्टावक्र सभा कक्ष भनेर राखेका छौँ र वडा कार्यालयहरू पनि सबै हामीले निर्माण गरिसकेको अवस्था छ। 1-2वटा बाँकी छ जो यसपालिको कार्यक्रममा छ। त्यो वडा कार्यालयहरू पनि तपाईँको निर्मित भएर चाहिँ हामीले उद्घाटन गरेर कार्यालय सञ्चालन त्यहाँ पनि हुन्छ। यसरी चाहिँ हामीले अन्डरग्राउन्ड ड्रेनेजको पनि हामीले राख्यौँ। 80% अन्डरग्राउन्ड ड्रेनेज, 80% वडाहरू हामीले ग्रामीण वार्डहरू पनि जहाँ निर्माण हुन्छ बरु यसपालि नाला मात्रै बनाऊँ, अर्को पटक फेरि त्यसलाई पिसिसी ढलान गर्ने काम गरौँला। तर अन्डरग्राउन्ड सकभर जहाँ सम्भव छ भूमिगत नाला बनाऊँ र यसरी चाहिँ हामीले लगभग 80% सिटी एरियादेखि लिएर ग्रामीण वार्डसम्ममा पनि अन्डरग्राउन्ड ड्रेनेज चाहिँ हामीले निर्माण गरेका छौँ। मतलब खुला नाला मुक्तको पनि आह्वान मैले गरेका थिएँ र 20% मात्रै जहाँ सम्भव छैन, जहाँ छोटो सानो गल्लीबाट निकाल्नु पर्ने छ, पानीको निकास चाहिन्छ, त्यहाँ निर्माण चाहिँ गरिन्छ। त यसरी चाहिँ हामीले काम गर्ने प्रयास चाहिँ बिग्रेको 20 वर्षको बिग्रेको संरचना र मतलब के छ भने यो कोरोना जस्तो चुनौतीको त्यो कहर भनौँ न, यो एक प्रकारको यो विपदा नै हो, ठुलो विपदा। त्यो सङ्कटकाल त्यो सरकारले लगाउनु पर्ने स्थिति आयो सङ्घ सरकारले। यस्तो अवस्थामा पनि हामीले काम गर्दै गएका छौँ। भनेको यो जे 4 वर्ष यहाँको 4.5 वर्ष कार्यकाललाई हेरेर यहाँहरू सन्तुष्ट हुनुहुन्छ भन्ने ठाउँ रह्यो। समग्रमा यसलाई निष्कर्ष यसरी निकाल्नु यस्तो किसिमले सन्तुष्टि भन्ने कुरा त हामीले जति गरे पनि सन्तुष्टि हुने कुरा चाहिँ आउँदैन। जहाँ हामीहरू अमेरिकामा गएर हेर्न सक्छौँ, गढेको छ, बनाएको छ, फेरि त्यही राम्रै बाटो छ, त्यसलाई फेरि विस्तार गर्नु परेछ, विस्तार गरेको छ, फेरि भत्काएको छ, फेरि नयाँ किसिमबाट बनाएको छ। किन उनीसँग स्रोत पनि छ, साधन पनि छ र आर्थिक अवस्था पनि उसको मजबुत छ। त त्यो के भन्दाखेरि जति गरे पनि सन्तुष्टि हुने अवस्था चाहिँ हुँदो रहँदैन। तर हामी चाहिँ जसरी जनकपुरधाम उपमहानगरपालिका अन्तर्गतको 25 वार्ड, जो 14 वार्ड थियो 16 वार्ड हो, अहिले 25 वार्ड छ र अहिले चाहिँ यसको चाप एकदमै बढ्दै गएको छ। हरेक हिसाबले जनकपुरधाम उपमहानगरपालिका भित्रको चाहिँ स्थानीय 2 लाखभन्दा बढीको आबादी यहाँ भइसकेको अवस्था छ र दिनको मतलब के छ भने 20,000 भन्दा बढी मान्छेहरूको आवत जावत यहाँ रहेको अवस्था छ। विद्यालयहरू त्यतिकै थपिएको छ। मधेसको यो भनौँ न प्रदेश नम्बर 2 को राजधानी भएर यहाँ बाहिरबाट आउने मान्छेहरूको गतिविधि त्यतिकै बढेको छ। प्रदेशको कार्यालयहरू बढेको छ र त्यस सँगसँगै सम्बन्धित जुन निकायहरू हुन्छ, प्रदेश सरकार भइसकेपछि, स्थानीय सरकार भइसकेपछि उनका पनि आवत जावत र धार्मिक पर्यटकहरू, खास गरेर पहिला पनि आउँथे धार्मिक पर्यटकहरू। त भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी आएपछि त्यो मेरो त्यसमा अर्को पनि एउटा स्वार्थ थियो कि मतलब के छ भने नरेन्द्र मोदीजी यहाँ आउनु भने दुनियाँभरिबाट मेसेज जान्छ र त्यसले गर्दा हिन्दू मात्रै होइन कि हिन्दू धर्मावलम्बी त जो आस्था बोकेका छन्, हिन्दू धर्मावलम्बीहरू छन्, तिनको त भइनिगयो, ती बाहेकका पनि मतलब के छ भने आस्था बोकेका अन्य धर्मको पनि आस्था बोकेका मान्छेहरू जनकपुरमा आउन चाहिँ लालायित हुन्छन् भनेर हामीले त्यो अहोरात मेहनत गरेर उहाँलाई ल्याउन चाहिँ सफल हुनु थियो। त्यसलाई पुरा चाहिँ भताभुङको अवस्था थियो, किनभने हामीले सडक विस्तार, नाला निर्माणको उसमा रूपान्तरणको दिशामा अगाडि बढिसकेको अवस्था थियो, त्यो पनि हामी गऱ्यौँ। अहिले चाहिँ मतलब के छ भने हामीले यहाँ धार्मिक पर्यटकहरूको र अन्य पर्यटकहरूको पनि चाप एकदमै बढेको अवस्था हामी पाउँछौँ। यस हिसाबले चाहिँ हामीले अहिलेको लागि चाहिँ यो 20 वर्षको अन्तराल र त्योभन्दा अगाडिसम्मको 20औं वर्षदेखि तपाईँको यो सडकहरू, हुलाकी सडकहरू, तपाईँको शहीद मार्ग, तपाईँ हुलाकी सडक डिभिजनको कार्यालयहरू सबै बन्द थियो। सबै हरेक नाका तपाईँको थुनिएको थियो एक प्रकारले। अहिले हरेक नाका पनि हामीले खोल्यौँ, जुन जसको छ त्यहाँ भिरेर लागेर लबिङ गरेर अहिले तपाईँको हरेक नाका हामीले खोल्यौँ। कदम चौकभन्दा उता पर्व जाने अवस्था थिएन। कदम चौकदेखि जलायद नदीसम्म हामीले हाम्रै आइयुडिपीको प्रोजेक्टमा पारेर त्यसलाई बनायौँ। उता चाहिँ हुलाकी सडक हामीले अहिले उसमा आधी घन्टा लाग्थ्यो गाडीमा जानलाई, बाइकमा जानलाई भोइल, महुवा भोइल 18 नम्बर वार्ड। अहिले तपाईँ हिँड्नुहोस् यहाँबाट मतलब के छ भने 5 मिनटभित्र कदम चौकबाट पुग्नुहुन्छ।
त्यस्तै मतलब यता पुल चोकबाट तपाईँको सीता चोकबाट पुल चोक जाने बाटो यसलाई पनि हामीले हुलाकिसकेको थियो, त्यसलाई पनि हामीले समन्वय गरेर त्यसलाई पनि बनाउन लगायौँ। अहिले अब यो यता मिलसरियाको पार गरेर मोनास्ट्रिक जोनबाट श्रीपुर भएर धुम्सा पथ जोड छ, त्यो श्रीपुरसँग यो बाटो चाहिँ पुरै एकदमै नालाको जस्तो अवस्था थियो त्यो बाटोको। अनि त्यो बाटो पनि हामीले फराकिलो समेत गरेर 42 फिटको त्यो बाटो पनि हामीले बनायौँ। यता ब्रह्मपुरा चौकबाट तपाईँको उता जाने महोत्तरी प्रवेश गर्छ, त्यो परौलथान ब्रह्मपुरा आउँदै परौलथान जान्छ उता महोत्तरीको, त्यो पनि हुलाकिसकेको, त्यो पनि हामीले मतलब के छ एकदमै भिरेर त्यसलाई लबिङ गरेर को छ कहाँ छ त्यो गरेर हामीले त्यो पनि निर्माण गर्न लगायौँ। यता कुर्थाको बाटो पनि हामीले बनाउन लगायौँ। त यो के छ भने एकदमै एक प्रकारको राज्यकै मतलब के छ निर्वाचित प्रतिनिधि हामी भए पनि हामीले एउटा के छ भने यसलाई सङ्घर्षकै रूपमा लिएका छौँ। त्यसैले यो सन्तोष गर्ने अवस्था छ। हामीले अब यो अलिकता कोरोना नबित्यो भने अझ गर्न सक्थ्यौँ, तर के छ भन्दाखेरि मैले 25 वर्ष भनेको थिएँ स्मार्ट सिटीको लागि। मलाई लाग्छ यही गतिमा हामीले जुन गतिमा काम गऱ्यौँ, कोरोना आइदिएन र अझ मतलब के छ भने हामीले सङ्घ सरकारको सपोर्ट पाउन सक्यौँ भने, अझ सपोर्ट हामीले पाउन सक्यौँ भने 15 वर्षमा चाहिँ स्मार्ट सिटीको पूर्वाधार हामी खडा गर्छौँ। अर्कोतिर यहाँले भनिहाल्नुभयो जनकपुर धाम आफैमा ऐतिहासिक विगत त्रेतायुगदेखि नै अब यसको आफ्नै महत्त्व छ। यो वर्तमानसम्म पनि अहिले मधेसको केन्द्र छ, प्रदेश 2 को अस्थायी नै भए पनि यो स्थायी राजधानी हुने प्रक्रियामा छ। तर यहाँको पर्यटकीय नगरी हुनुको नाताले फोहोर व्यवस्थापनमा चाहिँ उपमहानगरपालिकाले त्यति ध्यान दिन सकेन, जनकपुर आज पनि फोहोर नै रह्यो भन्ने टिप्पणीहरू आउँछन्। यसमा चाहिँ के भन्नुहुन्छ, किन चुक्नुभयो तपाईँहरू यसमा? टिप्पणी आउनु एउटा कुरो हो। अब यहाँहरूले फ्याक्ट के बुझ्नु भएको छ, 4 वर्ष अगाडि जाउँ, 74 आश्विन 2 गते निर्वाचन भएको हो, 9 गतेबाट हामीले पदभार ग्रहण गऱ्यौँ। त्यो 74 भन्दा निर्वाचन हुनुभन्दा अगाडिको जनकपुर धाम उपमहानगरपालिकाकै कुरा गरौँ, यही भित्रको त्यो ग्रामीण बाहिरको कुरा छोड्थ्यो। जनकपुर यो भानु चोक, शिव चोक, जनक चोक, पुरानो सुनचाँदी बजार अथवा मतलब भानु चोक, मिलसिरिया, भानु चोक जिल्ला प्रशासन जाने बाटो, कदम चौक जाने बाटो, यिनीहरूको अवस्था, मुरली चोकबाट क्याम्पस चोक, यिनीहरूको अवस्था के थियो? मुरली चोकबाट त्यो ब्रह्मपुरा चोक, यिनीहरूको अवस्था के थियो? मूल सडक जो मूल हार्ट अफ द सिटी जसलाई भन्छ होइन, त्यहाँ तपाईँको अँध्यारो हुन्थ्यो, त्यहाँ फोहोर बाटोमा तपाईँको पानी जमेको हुन्थ्यो। रिक्सामा त्यति बेला मान्छेले भन्थे एउटा डेलिभरी पेसेन्ट भयो भने शिव चोकमा त्यो डेलिभरी त्यो महिलालाई बसाएर हस्पिटलसम्म पुगाउन सकिन्छ कि सकिँदैन? बाटोमै बच्चा जन्मिन्छ कि त्यो बाटोको मतलब के छ भने त्यो रामहिलोला भन्थ्यो त्यसले होइन, त्यो अवस्था थियो। त्यसबाट अहिले चाहिँ त्यही आएर बनेर अहिले तपाईँको कहाँ हामीले फोहोर पानी कतै बाटोमा हिँड्छौँ। हामीले फोहोर भनेको यहाँ अहिले जति म्यानेज 30देखि 40 ट्र्याक्टर अहिले एक्जिस्टिङ 11-12वटा ट्र्याक्टर छ। पर्व त्योहारमा मेलामा हामीले 2-4वटा हालमा पनि राखेर कार्यालयले सञ्चालन गर्छ। त्यो मैले गर्ने होइन, त्यो हामीले कार्यक्रम बनाइदिनु हो, कार्यालयले सञ्चालन गर्छ। त्यो 15 र 16वटा पनि ट्र्याक्टर हुन्छ। त्यो दिनको कम्तीमा 3 ट्रिप र अहिले त दसैँ, दीपावली, छठमा र यो विवाह पञ्चमीमा त अहोरात काम 24 आवर्स ती कर्मचारीले काम गरे। 19 जना दरबन्दी तपाईँको 14 वार्ड हुँदा 107 जना सफाई कर्मचारीको दरबन्दी थियो। अहिले ती दरबन्दीमा पनि तपाईँको त्यो 25 वार्ड छ र त्यति बेलाको जुन सङ्ख्या थियो, त्यति बेलाको सङ्ख्या आकलन गरिन्थ्यो 45,000, अहिले 2 लाखभन्दा बढी माथि गइसक्यो। गतिविधि त्योभन्दा कति बढिसक्यो, यहाँ सारा व्यवसायहरू कति बढिसक्यो, स्कुल विद्यालयहरू कति बढिसक्यो भनौँ न 30 वर्ष अगाडिको र अहिलेको उसमा। त्यो अवस्थामा अहिले चाहिँ मतलब के छ भने हामीले कहाँ त्यो फोहोरको अवस्था के हेरेको छ हामी के हो, हामीले त्यो अलिअलि छ त्यो पनि रहनुहुन्छ भने म भन्दिनँ, त्यो पनि जे छ त्यसले पनि। तर एकैचोटि सिङ्गापुर बनाउनलाई त हामीले मैले भने नि कि स्मार्ट सिटीको कन्सेप्ट जुन हो, स्मार्ट वाटर हुनु पऱ्यो, स्मार्ट सेनिटेसन हुनु पऱ्यो, सरसफाइ स्मार्ट हुनु पऱ्यो, सडक चाहिँ मतलब के छ भने स्मार्ट हुनु पऱ्यो, एजुकेसन स्मार्ट हुनु पऱ्यो होइन, हेल्थ स्मार्ट हुनु पऱ्यो। तर सबभन्दा पहिला स्मार्ट हुनुपर्ने के? सबभन्दा पहिला स्मार्ट हुनुको मतलब हो पिपुल चाहिँ सबभन्दा पहिला स्मार्ट हुनु पऱ्यो। पिपुल भन्नाले लालकिशोर शाह नै एउटा पिपुल छ, ऊ नेतृत्वमा पुग्छ, काम गर्छ, यो स्मार्ट हुनु पऱ्यो। मतलब लालकिशोर शाह बोल्दा मिठो बोल्नु पऱ्यो, लालकिशोर शाह काम गर्दा
आफ्नो काम हो भनेर मतलब के छ भने सरकारको काम, राज्यको काम, सार्वजनिक काम सबै कामलाई चाहिँ मेरो काम हो, हाम्रै काम हो भनेर बुझ्नु पर्यो। लालकेश्वर शाहमा यो संस्कार हुनु पर्यो कि यो मतलब के छ भने जनकपुर धाम सीता माताको भूमि हो, यहाँ चाहिँ हामीले व्यवहार राम्रो गर्नुपर्छ। बाहिरबाट आएका मान्छेलाई, यहाँका मान्छेलाई हामीले बोल्दा नै एउटा जनकपुर धामको मतलब मिथिलाको एउटा सभ्य नागरिकसँग हामी कुरा गर्दैछौँ भन्ने एहसास दिनु पर्यो। दुनियाँबाट कहीँबाट आएको मान्छेले यसो भेट्दा ओहो यहाँ त हामीले सुने जस्तो रहेछ त यो मतलब पढे लेखेको हुनु पर्यो, ज्ञान हुनु पर्यो, अलि अब नलेज हुनु पर्यो। भन्दाखेरि यी पहिला सबभन्दा पहिला चाहिँ पिपुल स्मार्ट हुनु पर्यो। त्यो स्मार्ट सिटी भनेको त्यो हो। त्यसरी चाहिँ हामीले अहिले जसरी हामीले गरेका छ यो 74 सालभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थाको मलाई लाग्छ तुलनै गर्न सकिँदैन। र जे छ अहिलेसम्म एउटा प्रब्लम के छ भने प्लास्टिकलाई कसरी म्यानेज गर्ने, किनभने बढी फोहोर चाहिँ प्लास्टिकबाट देखिएको छ। त्यसमा हामीले विगतमा पनि उद्योग वाणिज्य सङ्घसँग समन्वय गऱ्यौँ, अहिले पनि उद्योग वाणिज्य सङ्घको अध्यक्षजीसँग अन्य पदाधिकारीजीसँग हामीले समन्वय गर्न खोजिरहेछौँ कि पोलिथिन मात्रै के छ भने बाहिर फालिदिएन भने, सबैले समेटेर राख्यो भने मोर देन 50% 60% फोहोर चाहिँ तपाईँको त्यो कन्ट्रोल हुन्छ। र त्यसपछि अब कुहिने फोहोर हुन्छ एउटा जो कि मतलब के छ भने गनाउँछ, घरमा खाएको अथवा होटलमा प्रयोग गरिएको जो खाना हुन्छ, खाद्य पदार्थहरूबाट आएको अथवा तरकारीहरू काटिएको त्यो कुहिने, त्यो कुहिनेलाई हामीले कसरी घरमा म्यानेज गर्ने त्यो हामी गर्न सकिरहेको छैनौँ। त्यसलाई के भने बाहिर फालिदिने, अझभन्दा भनौँ न 15 वर्ष अगाडि मात्रै 15-16 वर्ष अगाडिसम्म काठमाडौँमा सिधै फाल्ने अवस्था थियो। पिपल बोटमा, काठमाडौँको मेन हार्ट अफ द सिटी पिपल बोट छ, त्यहाँनिर फोहोर थन्किराख्ने, मारवाडी सेवा समितिको 3 फोहोर थन्किराख्ने, गनाउने अनि अन्य कुरा अन्य क्षेत्रको त छोडिदिउँ होइन। तर अहिले अब एउटा बिस्तारै चाहिँ मतलब के छ भने भक्तपुरतिर नागरिक चेतनाले पनि तय गर्छ फोहोर व्यवस्था। अनि त्यो अब अहिले सबै हामीले त्यहाँ गएपछि त्यो कहीँ बस्नुहोस्, तपाईँ सबैले 10 दिन नआए पनि त आफ्नो चाहिँ राखेको छ, त्यहाँ चाहिँ राख्छन्। त्यो गाडी आएपछि मात्रै त्यसमा राख्ने गरे हुन्छ, नभए डस्टबिन अथवा डस्टबिन भर्यो भने अर्को पोलिथिनमा राख्छन्। त यहाँ चाहिँ हामीले पनि मतलब के छ त्यो कुराहरूलाई अब गर्न सक्यो भनेर त्यसमा जसरी चाहिँ विकास निर्माणको काममा हामीले आम नागरिकको सहयोग पायौँ, मलाई विश्वास छ कि यसमा उद्योगी, व्यवसायी, युवा, महिलाको सहयोग, हामीले आम नागरिकको सहयोग पाउँछौँ। र सफाई जो अहिले अलिअलि जो प्रब्लम देखिएको यो प्रचार बढी गरिएको छ, जनकपुरलाई बदनाम गर्ने काम चाहिँ गरिएको छ। गन्दगी भनेर कहीँ मतलब एउटा गन्दगी उठाएर फोहोर उठाएर कहीँ राखिदिएर त्यो सफा हुँदैन। सफा गर्नेले त्यो फोहोर हो, मेरो घर फोहोरले गर्दा हेर भाइ भनेर गाउँका मान्छेलाई जनाउ गर्दा गाउँका मान्छेले के भन्छ, त्यो गन्दगी भनेर फोहोर कराएर त्यो सफा होइन, त्यो गन्दगीलाई सफा गरेर सफा हुनु हो। अब यो तपाईँले यहाँले एउटा साधारण कुरा भनौँ, 2007 सालभन्दा पार्टी अगाडि त्यो 4 सालमा निर्माण भएको पार्टी काङ्ग्रेस पार्टी, राष्ट्रिय काङ्ग्रेस पछि काङ्ग्रेस, त्योभन्दा अगाडि कुनै पार्टी थिएन यहाँ। अनि कसरी यहाँ मतलब के छ भने आन्दोलनहरू भए त त्यो एउटा पाटो छ। तर तपाईँको लोकसेवक सङ्घ भन्ने पिपडाको एकजना सामान्य युवाले, त्यो व्यक्ति त्यो युवा भनेको रामनारायण मिश्र लोकसेवक सङ्घ खडा गर्यो। अनि लोकसेवक सङ्घ किन खडा गर्यो भन्दाखेरि जनकपुरमा आउँदा उनका सम्पत्तिहरू जनकपुरमा थिए, बुवा बाजेसँग आउँदा यहाँ खेल्दा यसो जाँदा गङ्गा सागरमा नुहाउँदा फोहोर हेर्थे, उनको गाउँमा पिपडामा गाउँमा बाटोमा घुम्दा फोहोर हेर्थे, त्यहाँको सुगामा उनको नातेदार हुँदा जलेश्वरमा बाटोमै फोहोर हेर्थे, पुरै दिशा गरेको हेर्थे। अहिले त कमसेकम जनकपुर धाम उपमहानगरपालिका अन्तर्गत जानुहोस्, 2-4वटा वार्ड अझ पनि छ जहाँ के छ भने खुला दिशा मुक्त हुन सकेको अवस्था छैन। हामीले दिशा मुक्त घोषणा गरिदियौँ तर 2-4वटा मात्रै, तर अब खुला रूपमा तपाईँ दिशा पाउनुहुन्न 2-4 ठाउँ बाहेक होइन। त्यति बेलाको अवस्थामा कुरा गर्दैछु, 2007 सालको राणा शासनको क्रान्तिभन्दा अगाडि। अनि त्यो रामनारायण मिश्र त्यो युवाले के गर्यो त, उनलाई के चाहता भने यो शासकले केही गर्दैन, यसबाट केही अपेक्षा नगरौँ, हामी आफैले नागरिकले आफ्नो व्यवस्थापन गर्नुपर्छ र यसको सरसफाइमा लाग्नुपर्छ। अनि लोकसेवक सङ्घ एउटा खडा गरेर केही युवाहरूको जमात लिएर आफ्नो गाउँबाट सुरु गरे सफाई। अनि त्यति बेला सफाइको भनेको
गन्दगी भनेको फोहोर भनेको दिशा हो। किन खुला रूपमा दिशा मान्छे गर्थे अनि मान्छेले राति दिशा गर्यो, बिहान दिशा गर्यो, किन शौचालय पनि कम हुन्थ्यो। अनि त्यो सबै गइसकेपछि अनि गएर त्यसलाई सफा गर्ने। अनि त्यो अभियान चलाउँदा चलाउँदा जनकपुरमा गङ्गा सागरमा आएर पनि उहाँले त्यो अभियान पूर्णिमाको पूर्णिमा सुरु गर्नुभयो। त्यो इतिहास छ। त्यो के हो भने गर्नेले गरेर देखाउँछ। हामीले जनकपुर धाममा हामी चाहिँ मतलब के छ भने राजा जनकका मतलब के सन्तान हौँ। सीता जन्मेको भूमि हो। यहाँ चाहिँ एउटा शक्ति र संस्कारको भूमि हो। त्यसैले त्यो शक्ति र संस्कार बोकेको सीताको जुन स्मार्टनेस थियो, त्यो स्मार्ट पिपुलको जुन एउटा मेसेज दिनुभयो, राजा जनक जब बाहिर जाँदा उहाँ चाहिँ बराबर महारानीलाई पूजा गर्नु भनेर अढाएर जानुभयो र जब अर्को दिन उहाँ फर्किनुभयो, फर्केपछि त्यो जहाँ पूजा गर्न जानुभयो उहाँ अजिबो गरी उहाँ हेर्नुभयो दृश्य। त्यो के हेर्नु भन्दाखेरि जहाँ धनुष राखिएको छ त्यो धनुषलाई पूजा गर्दा त एकदमै घात जन्मेको हुन्थ्यो, फोड हुन्थ्यो। त्यसलाई त अहिले त कति चिटिक्क परेको छ, एउटा घाँस छैन, त्यहाँ निपिएको छ माटोको उसले। अनि कसरी भयो त महारानीलाई मतलब के छ भने यो त धनुष नउठाइकन यो कसरी सफा हुन्छ? अनि महारानीसँग उहाँले जिज्ञासा राख्नुभयो। जिज्ञासा राख्दा मैले पूजा गरेकै होइन, म त गएकै होइन, मैले त तपाईँले मलाई भन्नुभयो, मैले चाहिँ सीतालाई अढाइदिएँ। उसले गएर अनि गएर दुईजनाले गएर हेर्दा ओहो यो के भएको? अनि उहाँ त्यसपछि चेताएछ, ओहो यो त मतलब सामान्य चाहिँ एउटा व्यक्ति होइन, सामान्य बच्चा होइन नि, सामान्य एउटा मनुष्य मानव जाति होइन नि, यो त अलग छुट्टै एउटा के छ भने अदृश्य शक्ति हो कि भन्ने चेत राजा दशरथलाई भएर न त के छ भन्दाखेरि तपाईँको त्यो धनुष यज्ञको आयोजन गर्नुभयो उनको बिहाको लागि। भन्दाखेरि सीताजीले के गर्नुभयो त? सीताजीले सोध्दा म केही गरेको होइन, मैले यसो आएर मैले देखेँ अनि पूजा गर्नु थियो, पूजा त्यसै कसरी गरौँ? अनि मैले आएर त माटोको भाँडोमा एउटा चाहिँ मतलब माटो घोलेर एउटा कपडाको टुक्रा लिएर त्यसमा ल्याएँ सफा गर्न। अनि त्यहाँ ऊ आएर घाँस अनि धनुष चाहिँ यसरी उठाएर एक हातले अनि त्यसपछि घाँसहरू उखेलेर अनि त्यसपछि त्यसले निपिदियो। त्यति त गरेको मैले, कहाँ केही गरेको हो भन्दाखेरि त्यति बेला चेत आएछ। त्यति बेला त्यो ठाउँको त्यसको हामी चाहिँ मतलब सन्तान हौँ भन्दा मतलब यो शक्ति भनेको मतलब के छ भने शक्ति भनेको सिधै कसैलाई ढालिदिनु होइन। शक्ति भनेको अरूको रक्षार्थ आफ्नो मतलब आहुति दिनसम्म तयार हुनु, त्यो शक्ति। र संस्कार भनेको एउटा मतलब के छ भने कसैले गाली दिँदा पनि उसलाई प्रेम भावसँग मतलब के छ भने चित्त बुझाउने प्रयास गरिदिनु। कसैले हान्दा पनि मतलब के छ भने यो केही देख्यो भने कमजोर मान्छे छ त्यसलाई चाहिँ मतलब के सहयोग गरिदिने प्रयास गरिदिनु, कनि अलि सफा सुधार राख्नु। यो मतलब के छ भने एउटा मैथिलीमा कहावत छ तपाईँको, हामी कहाँ गाउँघरमा निप्ने पुतले घर न अङ्गना घर पहिरले ओर्ने कनिया बर। मतलब यो पहिलादेखिको हाम्रो कहावत हो यो। त त्यसलाई के छ भने हामीले गरेर केही के छ भने उसमा चाहिँ बढ्नुपर्छ। र स्मार्ट सिटीको लागि प्रथम जति पनि अप्सन्सहरू छ त्यसमा मूल चाहिँ स्मार्ट पिपुल हुनुपर्छ र यहाँका पिपुल चाहिँ एकदमै स्मार्ट छन्। यसलाई चाहिँ हामीले मात्रै के छ भन्दा एउटा पोजिटिभ सकारात्मक रूपमा अगाडि बढिदिएर डोर्याएर त्यसले मतलब के छ भने एक ढिक्का बनाएपछि त्यो हुन्छ। र आउने दिनहरूमा त्यसैले मैले गरेको कि जुन यति बाधा व्यवधानका बावजुद भी कोभिडको कारणले पनि तपाईँको बाढ पानी पनि आयो अनि कानुनी अडचनहरू पनि थुप्रै, मेन पावरहरू छैन र पनि हामीले यति गर्न सकेका छौँ। पैसाको अभाव छ, हामीसँग स्रोत छैन पर्याप्त र पनि हामीले जोड्दै यतिसम्म गऱ्यौँ। 25 वर्ष राखेको थियो। मलाई मेरो विश्वास के छ भन्दाखेरि 15 वर्ष यो 5 वर्ष जान्छ, अर्को अब्स्टकल्सहरू त्यस्तो ठुलो अब्स्टकल्सहरू त्यस्तो आएन भने अर्को 10 वर्षमा हामी पूर्वाधार खडा गरेर राज्य चाहिँ बाध्य भएर दुनियाँ आएर यहाँ चाहिँ स्मार्ट सिटीको लागि गर्ने कामहरू अगाडि सार्छन्। त्यो अवस्थामा हामी अगाडि बढिसकेका छौँ। अब खास गरेर यो यहाँले अघि उठान पनि गर्नुभयो कार्यक्रम दौरानमा, यो धनुषामा अथवा जनकपुर धाममा पछिल्लो समय जनसङ्ख्या जनघनत्व मानव आवत जावत बढिराखेको छ, त्यस्तै गरिकन सवारीको सङ्ख्या पनि बढिराखेको छ, ट्राफिक जाम पनि अब हुन लागेको छ जनकपुरमा। यो ध्वनि प्रदूषण, यो सँगसँगै सवारी साधनबाट निस्कने हर्न लगायतका प्रेसर हर्नहरू प्रयोग गर्ने ध्वनि प्रदूषणको कुरा पनि त्यति नै उठिराखेको छ। केही वर्ष अगाडिसम्म यो सङ्घीय राजधानी काठमाडौँमा पनि यो समस्या थियो। सङ्घले पनि एउटा अब हर्न निषेधित गरेर एउटा प्रक्रिया सुरु गर्यो र त्यो अहिले एउटा ध्वनि प्रदूषण निकै हदसम्म नियन्त्रण भएको छ। जनकपुरमा चाहिँ त्यो सम्भावना छ, तपाईँ देख्नुहुन्छ? जनकपुरमा छ सम्भावना छ।
केही क्षेत्रलाई हामीले गर्न खोजेका थियौँ, जस्तो कि भनौँ न रामानन्द चोकदेखि जानकी मन्दिरसम्म र जानकी मन्दिरदेखि जनक चोकसम्म, यतिसम्म। किनभने यो चाहिँ तपाईँ विचार गर्नु होला कि बाटो फराकिलो भए पनि अझ चाहिँ मतलब जुन प्रादेशिक अस्पताल र मतलब के छ भने बजारको मूल चाप र के थियो पिपराडी चोक र उता 0 माइल सबै जाम थियो, बन्द थियो। अहिले तब सबै बाटोहरू खुल्दैछ, तयार अवस्थामा गइसकेको छ। त के छ भने त्यसलाई हरन र अस्पताल एरियामा त्यसो पनि हुनु हुँदैन भनेर हामीले हुन खोजेका थियौँ। तर यो कोभिडको कारणले त अलि अप्ठ्यारो भएको छ यो 2 वर्षमा नि त्यो निर्णयहरू। त्यो एकदमै यहाँले सकारात्मक कुरा गर्नुभएको छ र आउने दिनमा यो चाहिँ गर्नै पर्ने रहेछ। यहाँ केही क्षेत्रहरूमा चाहिँ गर्नै पर्ने रहेछ, किन ध्वनि प्रदूषणले पनि ठुलो स्वास्थ्यमा प्रतिकूल असर पार्दो रहेछ। जस्तै हस्पिटल एरियातिर अथवा अन्य आवासीय इलाकाहरूमा पनि यो निकै ठुलो समस्या देखिन्छ। यो सँगै अब जनकपुर धामको खानेपानीको अवस्था चाहिँ कस्तो छ, या स्वच्छ खानेपानीको लागि व्यवस्थापनको प्रक्रिया कस्तो छ, यहाँहरूले के चुनौती झेल्नुभयो? यो अलिकति कठिनाइ होला हैन? अब यहाँले चाहिँ एकदमै यहाँको मिडिया मार्फत एउटा के भन्न चाहन्छु भने यो चाहिँ एकदमै संवेदनशील र गम्भीर प्रश्न यहाँले चेत्नु भएको छ। चुडेको समस्याको कारणले यो पुरै प्रदेश नम्बर 2 नै तपाईँको एकदमै प्रभावित भएको अवस्था छ र आउने 20 वर्षमा र यहाँलाई जानकारी गराउँ, कतिपय विज्ञहरूको जुन आएको छ रिपोर्टहरू, आउने 20 वर्षमा अब यहाँका पोखरीहरू पनि सुक्दै जान्छ। कुवाहरू जुन थिए, इनारहरू, त्यो चाहिँ सबै खत्म भयो। अब चाहिँ मतलब यो पानीहरू पोखरी जस्तै जनकपुर धाम त पोखरी भएको छ, तिनीहरूको पानी पनि आउने 20 वर्षसम्ममा सुकेर जान्छ। वाटर रिचार्ज भइरहेको छैन हामी कहाँ, सबै पिसिसी ढाल भइरहेछ। मतलब के छ भने यो एस्फाल्ट पिच बनिरहेछ, घरहरू सबै ब्रिक, सबै कन्क्रिटबाट त बिल्डिङहरू तपाईँको बनिरहेछ। पानी तपाईँको रिचार्ज छैन, सबै पानी बगेर गइरहेछ। तर हामीले पानी चाहिँ जमिन मुनिकै रिसोर्सबाट प्रयोग गरिरहेछौँ। जमिन चाहिँ पानी फेरि अर्को उपाय छैन हामीसँग, त्यही पानी हामीले उपयोग गरिरहेछौँ जमिनबाट। 40-50 फिट 30-32सम्म, म त 32-33सम्म म यहाँ विद्यार्थी थिएँ त्यति बेला, मलाई याद छ। त्यो 40 फिट 50 फिटमा पानी आउँथ्यो। अहिले अब त्यही क्षेत्रमा त्यो हुँदा मतलब 450 फिटमा गइथ्यो, गाडी 450-500 फिटमा गइसकेको अवस्था छ। कतिसम्म जान्छ र कति लागत हुने हो? त्यसैले हामीले यसमा एउटा ठुलो काम गरेका छौँ। अहिले खानेपानीसँग एउटा सहकार्य गरेर खानेपानी मन्त्रालयसँग हामीले 3 अरबको एउटा प्रोजेक्ट हामीले सञ्चालनमा एमयु गऱ्यौँ। केही पार्टमा काम भयो, तर अरू कामहरू चाहिँ लथालिङ हुने अवस्थामा अहिलेसम्म छ। र त्यसको चाहिँ एउटा पाटो हामीले स्मार्ट वार्ड भनेर मतलब 14 करोडको 25 नम्बर वार्डमा लोहनामा त्यो लगभग कम्प्लिट हुने अवस्थामा छ। 80% काम भइसकेको छ। अर्को चाहिँ मतलब के छ भने यता डिलक्स टोयलेट हामीले लगभग 32 वटा डिलक्स टोयलेटमा 24-25 वटा डिलक्स टोयलेटहरू पनि बनिसकेको अवस्था छ र सबैमा बोर्डिङ छ। डिलक्स टोयलेटमा उसको एकदम इन्टरनेसनल लेभलको छ त्यो। र यो चाहिँ अहिले जाइकासँग मैले एउटा सहमति आजभन्दा 2 वर्ष अगाडि गरेँ। त्यो खानेपानी संस्थानकै अफिसमा बसेर 3 दिन हामीले बसेर जाइकाको टिमसँग हामी कन्टिन्यू म चाहिँ बसेर उहाँहरूसँग छलफल बिहानदेखि बेलुकासम्म गऱ्यौँ। र उहाँहरू जनकपुरमा आउनुभयो र उहाँहरूले हामीसँग एउटा निर्णय गरेर जानुभएको छ। एमयु चाहिँ भएको छैन अहिले। त जाइकाको 2टा उहाँले प्रपोजल, एउटा त तुरन्त गर्ने भनेको वाटर ट्रिटमेन्ट प्लान्ट सहितको ओभरहेड ट्याङ्क मतलब के छ भने ठुलो ट्याङ्क र त्यो। तर के छ भन्दाखेरि त्यसैको पानी त्यो जमिन मुनिबाट जो पानी आउँछ त्यसलाई ट्रिटमेन्ट गरेर दिने। जुन पानी हामी मिनरल वाटर खान्छौँ त्यस्तो त 5 वटा वार्डमा 5 ठाउँमा, जस्तो 16 नम्बरमा, 4 नम्बरमा कट्टिया चोडीमा, 16 नम्बरमा एउटा प्रहरी चौकीनिर, त्यस्तै के छ भन्दाखेरि एउटा 8 नम्बरमा र 19 नम्बरमा यसरी गरेर त्यो भइसकेको छ। 2 ठाउँको त टेन्डर पनि भइसकेको छ, काम पनि सुरु भइसकेको अवस्था छ। त्यो तत्काल यसले चाहिँ सप्लाई दिन्छ राम्रो। तर के छ भन्दाखेरि लङ टर्म के छ भने दीर्घकालीन समाधानको कुरा जस्तो पानी रिचार्ज रिसाइकल हुनुपर्ने कुरा। अब दीर्घकालीन समाधानको लागि के छ भन्दाखेरि हामीले जाइकासँग जुन गरेका छौँ त्यसमा कमलाको पानी यहाँ ल्याउने र कमलाको पानी भूमिगत गरेर ल्याउने त्यहाँबाट। त्यहाँ अलिक बढी खर्चिलो हुन्छ, त्यसमा टाइम लाग्न सक्छ, त्यसको डिपिआर गर्नुपर्छ। त 3टा रुट हामीले दिएको छ। जुन सर्टेस्ट रुट र इजी रुट जुन हुन्छ त्यो त्यहाँबाट यहाँ चाहिँ पानी ल्याएर अनि त्यो ट्रिटमेन्ट त्यहीँबाट ट्रिटमेन्ट गर्दै ल्याउने, बाटोमै ट्रिटमेन्ट उसको हुने। अनि त्यो चाहिँ एकदमै स्मार्ट वाटर
त्यसलाई स्मार्ट वाटर भन्छ। जस्तो कोरियाले स्मार्ट वाटर आफैले प्रोडक्ट गर्छ, अनि त्यो पानीको व्यवसाय गर्नेले त्यही पानीलाई व्यवसाय गरेर पनि जीविका चलाएको त्यहाँ मतलब के भने ठुलो सङ्ख्या छ। त्यस्तै हामीले यहाँ चाहिँ एक घर एक धाराको अवधारणा अन्तर्गत त्यो अब मैले एग्रिमेन्टै गरेको हो। त्यसको निर्णय नै उहाँहरूसँग खानेपानी संस्थान जाइकाको टिम र हामी बसेर त्यो गरेको हो। एक घर एक धारा, कुनै पनि घर यस्तो नहोस् जहाँ चाहे छाप्रोको घर होस् चाहे त्यो ठुलो महल होस्, कुनै पनि घर गरिबदेखि अमिरसम्मको घरमा एक घर एक धारा हुनै पर्ने। र अर्को चाहिँ सार्वजनिक थलोमा बेच्नलाई त्यसले के छ भने त्यसको कस्टिङ चाहिँ मतलब के छ भने अहिले जुन पानी हामी 20 रुपियाँ प्रति लिटर खान्छौँ त्यो पानी हामीले बढीभन्दा बढी 5 रुपियाँमा किनेर खान्छौँ। र त्यो पनि आम नागरिकले जो व्यावसायिक रूपमा त्यसलाई प्रयोग गर्न खोज्छ त्यसलाई चाहिँ बढीमा 50 पैसा 1 रुपियाँ 1.5 रुपियाँ कस्टिङ पर्छ उसको बोतल मिलाएर, र उसले चाहिँ मतलब के छ भने त्यही पानीको व्यवसाय पनि गर्न सक्छ। त यो चाहिँ हामीले यसरी चाहिँ यसको प्लान चाहिँ हामीले गरेका छौँ र त्यो हुन्छ। त्यस्तै पानीको रिसाइकलमा पनि सहयोग गर्ला हामीले। जमिनमाथिको पानीलाई प्रयोग गर्दा त त्यो फेरि स्वतः कबलाको पानी जुन आउँछ त्यो सँगसँगै त्यही यहाँ जस्तो स्ट्रम वाटरलाई कसरी ट्रिटमेन्ट गर्ने त्यसको छुट्टै एउटा प्लानिङ गर्नुपर्छ। किनभने कोरियामा त आखिर सबै जो बाथरुमको पानीदेखि लिएर किचनको पानी जति पनि आउँछ त्यो सबै ट्रिटमेन्ट गरेर अहिले कोरिया सब नम्बर 1 मा छ दुनियाँमा। त्यही पानीलाई फेरि उ खान्छ। आखिर हामीले जमिन मुनिबाट आउने पानी जो हो त्यही ट्रिटमेन्ट भएर त्यो नेचरले ट्रिटमेन्ट गरेर पठाएर हामी खान्छौँ हैन। त्यसैले यो चाहिँ वाटर रिचार्जको सिस्टम पनि त्यसमा बिल्ड गर्नुपर्छ। र अहिले पनि हामीले नक्सा पास गर्दा अब नक्सामा त्यो चाहिँ मतलब के छ भने खाली जग्गा जुन छोड्ने भनेको छु मिनिमम पनि 40% जग्गा छोड्नै पर्ने हो। र ठुला जग्गाहरू जुन छ त्यसमा चाहिँ 50% ठुला भवनहरू जुन यहाँ बन्छ त्यसमा 50% मिनिमम खाली जग्गा छोड्नुपर्छ। त्यो किन भन्दा जहाँ चाहिँ कङ्क्रिट गर्न पाइएन, अनि त्यहाँ चाहिँ मतलब के छ भने कङ्क्रिट गर्न पाइएन, त्यो पिसिसी ढाल गर्न पाइएन। त्यहाँ चाहिँ तपाईँको त्यो तल लगाउने जुन इन्टरलक हुन्छ त्यो इन्टरलक अब चाहिँ यहाँ प्रोडक्सन सुरु भइसकेको छ। बालुवा, माटो र सिमेन्ट तीनटाको मिक्स गरेर त्यसले चाहिँ के छ भन्दाखेरि त्यो वाटर त्यो लिन्छ, उसले सोक्छ। अनि त्यो पानी के छ भने बाहिर घरको पानी पनि जमिनले लिन्छ, बहुत थोरै पानी निस्किन्छ हैन। अनि त्यो पानी के छ भने जमिन मुनि त्यो रिचार्ज भइरहन्छ। त्यो सिस्टम पनि हामी कहाँ अहिले पनि हामीले अब यो चाहिँ नक्सा पास जुन गराउँछौँ यहाँ त्यसमा चाहिँ हामीले यो प्रविधि चाहिँ लगाऊ भनेर हामीले त्यो कानुन पास गरेर त्यो लगाइसकेका छौँ। त्यसले लङ टर्म सोच्नुपर्ने बाध्यता यो चाहिँ छ हामी कहाँ। हामी कुराकानीको अन्त्यमा पनि आयौँ। जाँदा हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएका आम दर्शकहरूलाई, यहाँका शुभेच्छुक समर्थकहरूलाई, नगरवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? मेरो त अब यो आम नगरवासीकै भनौँ न सहयोगमा अहिलेसम्म यो चाहिँ काम गर्न सकिएको छ र सकारात्मक सोचका साथ हामी चाहिँ अगाडि बढ्न र यसमा चाहिँ सबैको हात सबैको साथ भएर जान र खास गरेर शिक्षा, स्वास्थ्य यिनीहरूमा र अब सडक पूर्वाधारदेखि लिएर अन्य सामाजिक गतिविधिहरूमा चाहिँ एकजुटताको प्रदर्शन गर्न र मिलेर जे गर्दा पनि हुन्छ। समाजको प्राथमिकता हो, समूहको प्राथमिकता हो। त्यसैले मैले चाहिँ मेरो आम जनकपुर धामका बासिन्दा रलाई मैले चाहिँ सकारात्मक रूपमा हामी हातेमालो गरेर अगाडि बढौँ र एउटा नयाँ सन्देश जनकपुर धामको लागि यो मेरो जनकपुर, हाम्रो जनकपुर, आफ्नै जनकपुर भन्ने किसिमबाट दुनियाँले चाहिँ जनकपुर धाम भनेको राम्रो जनकपुर रहेको छ भन्ने चाहिँ वातावरणको सृजना गर्न सबै एकजुट हौँ भन्ने आग्रह तपाईँको मिडिया मार्फत विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद। समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई। हस्, धन्यवाद।